हेलो नमस्ते, वेलकम माई ब्लग। सो गाइज, आज चाहिँ म घुम्नको लागि यहाँ रेडी भइसकेँ होइन। म कहाँ जाँदै छु भनेर चाहिँ हजुरहरूलाई माथिको थम्ब्नेल हेरेर हजुरहरूले थाहा पाइसक्नु भयो। सो अब घरबाट निस्किन मात्र थालेको छ। यहाँबाट चाहिँ हामी बाउ छोरा दुईजना जानेछौँ भने छिमीबाट चाहिँ शालिका छोरा र छोरी गरेर हामी चारजना, एउटा स्कुटी एउटा बाइक, दुईवटामा चाहिँ हामी जानेछौँ। राम्रोसँग घुमेर आउनेछौँ र हजुरहरूलाई पनि घुमाउनेछौँ। कहाँ कहाँ घुम्छौँ, कस्तो कस्तो ठाउँमा लिएर जान्छौँ, सो हेर्दै गर्नुहोला है, भन्दै गर्नुहोला। अन्तिमसम्म भिडियो हेर्नुहोला, एकदम राम्रो हुनेछ। आजको घुमाइ चाहिँ हामी तिन चार ठाउँमा नै जानेछौँ होइन। तिन चार ठाउँमा जाँदाखेरि चाहिँ अब ब्लगहरू चाहिँ धेरै लामो पनि हुनसक्छ। अब तिनवटा कि चारवटा त बन्छ बन्छ, एकैचोटि त्यो पुरै टोटल्ली दिन चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ पार्ट वान, पार्ट टू, पार्ट थ्री गरेर आउँछ। सो हेरिदिनु होला है, नयाँ साथीहरू जोडिनु होला, पुराना साथीहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला, राम्रोसँग फुल वाच गरेर है त। ल अहिलेले चाहिँ बिदा हौँ, अब भेटौँ बाटोमै भेटौँ अब है त। ओके बाई बाई। अहिले चाहिँ हामी सामकोची क्रस गरेर चाहिँ वसुन्धारा त नभन, चौकी, वसुन्धारा चौकी नै भन्छ यसलाई पनि होइन, चौकी आइपुगिसक्यौँ। चौकी यही चौक अगाडिलाई चौकी भन्छ होइन, पुलिस चौकी, वसुन्धारा पुलिस चौकी हो यो। हामी यहाँ आइसक्यौँ गाइज। हाम्रो यात्रा भनेको नगरकोट हो, जो तपाईँले अघि नै थाहा पाइसक्नु भयो र माथि थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो। बाटो चाहिँ यस्तो छ है, अहिले स्टुडेन्ट विद्यार्थीहरू कलेज छुट्ने बेला भयो, सो बाटो यस्तो छ। अब नगरकोटमा चाहिँ के छ, कस्तो कस्तो छ, म अहिलेसम्म गएको छैन, मेरो फर्स्ट भ्लग हो नगरकोट भ्लग। सो हेर्दै गर्नु होला होइन, तपाईँहरूलाई घुमाउने छु नगरकोटको झोलुङ्गे पुल, सायद झरना र स्तुपासम्म गइन्छ होला जस्तो लागिरहेछ। टाइम मिल्यो भने टावर पनि गइन्छ कि कहाँ कहाँ गइन्छ, सो हेर्दै गर्नु होला होइन। त्यही तिनजनाको लागि अहिले चाहिँ हामी वसुन्धारा आइपुग्यौँ। अब यस्तो छ है, मामाहरूको गाडी अगाडि छ, भिड भाड गाडी हो यो। अब अहिलेको चाहिँ दस बजे पछाडि, 10-11 बजे पछाडि चाहिँ एकदम 9 बजेदेखि नै हो, एकदम भिडभाड बढी हुन्छ कि, त्यही भएर राम्रोसँग कुदाउन पनि पाइँदैन होइन। बाइक यस्तो मजाले यस्तो छ है रोड। अब केटिएम रुख ल, हामी चाबेलको पुल आइपुग्यौँ, त्यो गोपकृष्ण हल त्यहाँनिर हो होइन। हामी गोपकृष्ण चाबेलको उकालोमा आइपुग्यौँ, यो चाहिँ चाबेलको उकालो हो, चाबेलको उकालोमा अब जाम हुन्छ बढी यहाँनिर। यस्तै छ है, यहाँ भिड हेर्नुहोस् सक्नुहुन्छ, यस्तो बिचबिचबाट गर्नु पनि हुन्छ। ल हेर्नुहोस् जाम, मैले माथिबाट देखाइनँ जाम होइन, यहाँ कतिको जाम थियो भन्ने कुरो, यस्तो छ है। आज त्यस्तो के रहेछ र यस्तो जाम थाहा भएन। चाहिँ हामीले चाबेलदेखिबाट गौशालासम्मको जाम छिचोलेर होइन, यति जाम थियो, जाम छिचोलेर हामी चाहिँ करिब एयरपोर्टको अगाडि आइपुगिसकेको छौँ। अब यहाँ पनि त्यस्तै जाम जस्तो लागिसकेको छ मलाई, हेर्नुहोस्, हेर्दै जाउँ कतिको जाम छ। मेन
एयरपोर्टको गेटसम्म चाहिँ अलिकति जामै हुन्छ, किनभने यहाँ एयरपोर्ट जानेहरूको लाइन छुट्टै हुन्छ, उताबाट आउने बाहिरिने ठाउँ छ नि त, त्यसले गर्दाखेरि जक्सन पोइन्ट हो, त्यसले गर्दाखेरि यहाँ ट्राफिक जाम हुन्छ। ल, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अगाडिको गेट यही है, गेट अगाडि हामी त्रिभुवन अन्तर्राष्ट्रिय गेट यहाँ देखिहाल्नुभयो एयरपोर्टको, हामी चाहिँ सिधा अगाडि लागिरहेका छौँ। अहिले चाहिँ हामी तिनकुने आइपुग्यौँ है, तिनकुनेको यो झन्डा चाहिँ अहिले निकालेको रहेछ, ठुलो अगाडि चोकको झन्डा सत्तलाएर निकालेको छ, हेर्न सक्नुहुन्छ, यही हो तिनकुने चोक, त्रिभुज आकारको छ होइन, तिनवटा चोक यता उता, यही हो। अब हामी कोटेश्वरतर्फ लागिरहेको छौँ अगाडि, ठुलो बस अगाडि बस्थ्यो भने यस्तो ढाकिदिन्छ कि अगाडि जाउँ कि जानु पनि नमिल्ने। ल, अब यहाँबाट सुरु भयो कोटेश्वर, कोटेश्वरको जाम पनि यस्तै छ गाइस, यस्तै जस्तो लागिरहेको छ मलाई, हेर्नुपर्छ कोटेश्वरको जाम पनि। ल, जाम सुरु भइसकेको छ। ल, कोटेश्वरको जाम छिचोलेर हामी चाहिँ अब अगाडि बढिरहेका छौँ जडीबुटीतिर। जडीबुटीको रोड चाहिँ यस्तो छ गाइस, यहाँबाट सुरु विनायकसम्म यस्तो दामी रोड छ नि, अब सुरु हुन्छ यो रोड। ट्राफिकले फेरि यहाँ पनि जाममा परियो, जडीबुटीमा आएर जाममा परियो। अहिले चाहिँ हामी कौशल टार आइपुग्नलाई है गाइस, जडीबुटी क्रस गरेर कौशल टार आइपुग्न लाग्यो। योभन्दा माथिल्लो कौशल टार हो, त्यस पछाडि यहाँनिर गट्ठा गरेर ठिमी हुँदै हामी अगाडि बढ्नेछौँ है। बाटो यस्तो छ, यहाँ चाहिँ कुदाउन खास कुदाउन एकदम मजा आउँछ, तर स्पिड धेरै छैन नि त, 50-55 माथि गयो भने त क्यामेराले क्याच गरेर समातिहाल्छ मामाहरूले, त्यही भएर एकदम केयरफुल्ली चलाउनु पर्ने हुन्छ यहाँ चाहिँ। हामी चाहिँ गट्ठा घर क्रस गरेर चाडो बाटो ठिमी आइपुग्यौँ, यो चाहिँ चाडो बाटो भन्छ यसलाई, ठिमीको ओल्लो चोक है, यहीँबाट चाहिँ अब कोरियन हस्पिटल पनि यहीँबाट भित्र हो क्या अरे, यहाँबाट भित्र जानुपर्छ कोरियन हस्पिटल जस्तो लाग्छ मलाई, यो चाहिँ चाडो बाटो हो होइन। अब हामी ठिमी, ल गाइस, अगाडि बुलेट देखेपछि बुलेटको फलो गर्नु मन लाग्छ मलाई, हामी ठिमी चोक हुँदै अगाडि बढिरहेको अवस्था गाइस होइन, ठिमीमा पनि जाम जस्तो छ, ठिमी यस्तो राम्रो छ है, बाटो एकदम क्लिन छ ठिमीको बाटो पनि। ल, अहिले हामी राधे क्रस गरेर तेल हालेर हामी अगाडि बढिरहेका छौँ, यो चाहिँ राधे अगाडिको हो, हामी योभन्दा अगाडि चाहिँ माथि चाहिँ सल्लाहगारी हो, सल्लाहगारी चोक, हामी दुईजना बाउ छोरा मात्र थियौँ भने यहाँ अब सालीको छोरा र छोरी, छोराछोरी नै भनौँ, उनीहरू पनि आइपुगे, हामी दुईवटा एउटा स्कुटी एउटा बाइक हामी हिँड्दैछौँ। अब आजको गाइड चाहिँ उही नै हो, उसलाई नै थाहा छ यो एरिया, मलाई त्यति थाहा थिएन त्यही भएर।
यो चाहिँ सल्लाहघारी छोक हामी आइपुग्न लाग्यौँ गाइज। अब स्पिड यसले कुदाउँदिन, बिस्तारै कुदाउँछु, यसकै तालमा लाग्नुपर्ने छ गाइज। यस्तै हो, ल यो चाहिँ सल्लाहघारी चोक हो, मेन सल्लाहघारी चोक यो। हामी सल्लाहघारी चोकबाट नगएर सिधै अगाडिबाट जान्छौँ। कस्तो राम्रो क्लिन सिटी छ भने, ल भक्तपुर पनि यति राम्रो विकास गरेको छ बाटोमा चाहिँ। अब हामी सूर्यविनायक, सूर्यविनायक आइपुग्न लाग्यौँ गाइज। सूर्यविनायक योभन्दा माथिल्लो एक स्टेप माथि चाहिँ सूर्यविनायक हो है। हामी चाहिँ यहाँबाट सूर्यविनायक नपुग्दै ओल्लो स्टेसनबाट चाहिँ यहाँबाट चाहिँ जान्छौँ है, यो बाटो हुँदै। यो चाहिँ भक्तपुर दरबार पुग्ने बाटो हो, यताबाट पनि दरबार पुग्छ र उता सल्लाहघारीतिरबाट घुमेर पनि जान्छ, तर हामी यताबाट आएका छौँ। दरबारमा आएको भित्री बाटोहरू चाहिँ यस्तो छ गाइस होइन, भक्तपुर दरबार मार्गको भित्री बाटो यस्तो छ। बन्दै छ दरबार एरिया, पुरानो भैँचालोले छेद विच्छेद बनाएको छ। सो त्यही हो, ल बाटो ब्लक छ क्या, कताबाट जाने? ल ऊ यो दरबार यही हो गाइस। हामीलाई चाहिँ भक्तपुर दरबारभित्र जानु दिएन है यतापट्टि, हामी चाहिँ यता तल ओल्लो बाटोबाट जान्छौँ। अब बिस्तारै गल्लीको बाटो यस्तो छ, कता गाइ त्यो बाटो त होइन नि, तल्लो बाटो दरबार एरियाको बाटो ब्लक गरेर चाहिँ हामीलाई तल्लो बाटोबाट पठाइदियो गाइस। यस्तो छ है यो बाटो, अब हामी फेरि अर्को बाटो भएर जानेछौँ। बाटो हामीलाई उतापट्टिबाट दरबारमा दरबार एरियाबाट चाहिँ छिर्न नदिएर हामी फर्के पछाडि चाहिँ फेरि पुनः कमल विनायक भक्तपुर यो मालपोत जाने बाटो मेन हाइवे त्यो बाटो भएर आयौँ अब हामी है। सूर्यविनायकभन्दा एक स्टेप माथिको यो बाटो हो,
बाटो राम्रो छ, तर त्यतापट्टिबाट सर्टकट हुन्छ भनेर त्यताबाट जान खोजेको होइन, त्यतापट्टिबाट चाहिँ हामीलाई चाहिँ अब त्यो दरबार एरियाभित्र खै भिडभाड भएर जाम भएर दरबार एरियाबाट जानै दिएन। नत्र भने दरबारको पनि यसो भिडियोहरू यसो सुट गर्न पाए भए कस्तो राम्रो हुन्थ्यो भनेर भनेको, बाहिरपट्टिबाट जति देखाएँ देखाएँ त्यही नै हो होइन, भक्तपुर दरबार एरिया चाहिँ त्यही भित्र नै हो। अहिले चाहिँ हामी अब यो मालपोत एरियातिरबाट नगरकोटको हाइवे अब टच गरेर अगाडि बढ्नेछौँ। बाटो यस्तो छ, राम्रै छ बाटो, तर अब खै अलिक बिस्तारै चलाउँदो रहेछ नानीले, हामी अलिक छिटो छिटो जाउँ भनेको। आइपिएसको मेन हाइवे यही नगरकोटको हाइवे हुँदै हामी अब अगाडि बढिरहेका छौँ, तर बाटो चाहिँ यहाँ चाहिँ बिग्रेको रहेछ। अब यो भित्री बाटो माथि जाने बाटोहरू चाहिँ बिग्रिएर चाहिँ ठाउँ ठाउँमा, काहीँ त यत्तिको राम्रो पनि छ होइन, काहीँ त रड्डी रोडा मात्र बिछ्या जस्तो देखिँदो रहेछ, त्यही नै हो आर्मी बिहारी आयो जस्तो छ। लप्टाउन चौतारी आर्मी ब्यारेक रहेछ यो है, यहाँ अगाडि चाहिँ अलिकति राम्रै रहेछ। नगरकोटको डाँडा गाँडा देख्न सुरु भइसक्यो गाइज है, अब यस्तो दामी भ्यूहरू देख्न सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ सैनिक इलाका भनेर देखाउँछ जता पनि, गति सीमित ओके छ त, हामी सिमेन्टमै छौँ। फर्स्ट टाइम नगरकोटको यात्रामा छु, यति रमाइलो ठाउँ रहेछ, अहिलेसम्म म आएको थिइनँ लगाइज, यसो हेर्दाखेरि भ्यू हेर्दाखेरि नि आनन्दको है। तपाईँहरू पनि इन्जोय गर्नु होला हेरेर होइन, के छ कस्तो छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नेपालको भ्यू यस्तो छ है, हेरिहाल्नुभयो, अझै देखाउनु बाँकी नै छ है। ल हेर्नु घरै घरले भरिसकेको छ, माथि डाँडाहरू पनि खरीपाटी भन्दो रहेछ यो एरियालाई होइन, खरीपाटी आइपुग्यो हामी। खरीपाटीबाट चाहिँ दाहिनेपट्टि साइड लाग्नुपर्दो रहेछ, देब्रेसपट्टि साइड चाहिँ होइन रहेछ गाइज होइन, दाहिनेपट्टि साइड च्यापेर हामी अगाडि बढ्नु पर्दो रहेछ, हामी चाहिँ झुकेर देब्रेपट्टि च्यापेर अगाडि बढाएको थियौँ तर होइन रहेछ है। म चाहिँ फर्स्ट टाइम हो, हाम्रो छोरी चाहिँ आएको त दुई तिनचोटि आएछ, ऊ यहीँ आएर झुकिँदो रहेछ क्या, हाम्रो आजको गाइड चाहिँ उही नै हो, त्यही भएर बाटो चाहिँ यस्तो छ माथि जाने होइन है। रिसोर्टहरू अब धमाधम देख्न सुरु भइसक्यो, जङ्गलको बाटो किनारा किनारा छ, जङ्गलको बाटो रिसोर्टहरू तलपट्टि कति राम्रो छ जङ्गलहरू, माथिबाट भ्यू देख्न सुरु भइसक्यो गाइज है, हामी धेरै माथि आइसक्यौँ, हाइटमा आइसक्यौँ, अब करिब करिब हामी झोलुङ्गे पुल नजिक नजिक आइपुग्न लागिसक्यौँ है। बाटो यस्तो छ, यो भिडियो हेरेर आउनुभयो भने ठ्याक्कै यहीँ आइपुग्नुहुन्छ है तपाईँहरू जो कोही पनि। तेलकोट आइपुग्यौँ है, यो चाहिँ तेलकोट हो, तेलकोटबाट यसरी टर्निङ खाएर हामी चाहिँ अगाडि बढ्नेछौँ होइन, तेलकोटबाट माथि लागौँ, दायाँ बायाँ केही नहेरिकन
यहाँबाट अब हेर्न सक्नुहुन्छ काठमाडौँ उपत्यका होइन भक्तपुर उपत्यका चाहिँ देख्न सकिन्छ यहाँबाट अब काठमाडौँ चाहिँ देखिँदैन। सम्मको बाटो चाहिँ दामी रहेछ गाइज होइन, तलदेखिबाट माथिसम्ममा बाटो खराबी भनेको छैन, दामी छ, सजिलोसँग आउन सकिन्छ। तपाईँहरू पनि आएर यो भाइरल झोलुङ्गे पुलको चाहिँ मजा लिनुहोला गाइज होइन, धेरै नै भाइरल छ। सुरुमा हामी झोलुङ्गे पुलमै जान्छौँ। ल फाइनली हामी चाहिँ यो झोलुङ्गे पुलको माथिपट्टि आइपुगिसकेका छौँ है, अगाडिपट्टिको स्टेसनै भनौँ यहाँ नगरकोटको यस्तो छ है। ए हाम्रो बाइकहरूलाई चाहिँ यहाँ राखेको छ, हाम्रा तिनजना टोलीहरू यहाँ छन् नि। हाई गरौँ ल, ल यही हो अब यहाँबाट हामी चाहिँ तल झर्नेछौँ है। ल यही हो रानी झुला प्रवेशद्वार भन्दो रहेछ होइन, प्रवेशद्वार यो हो नगरकोटको रानी झुला भन्दो रहेछ, भन्न त बागेश्वरी अर्को के झोलुङ्गे पुल पनि भन्दो रहेछ होइन। हामीले बाइक त्यहाँनिर राख्यौँ, अघि देखाइसकेको छौँ, आउने बाटो यो मेन बाटोमै छ, अब ओर्लिनी हो यस्तो ओर्लिनी सल्ल ओर्लिनी बाटोहरू चाहिँ ढलाने बाटो छ। छोरोले पुलुक्क हेर्दैछ त के हो गाइज, कस्तो लागिरहेछ खतरा भाउ समेत तल कस्तो लागिरहेछ, रमाइलो लागिरहेछ ल। यिनीहरू त पहिला पनि आइसकेका छन्, हामी फर्स्ट टाइम हो। तँ कतिचोटि आइस, तिनचोटि आइस ल, तिनचोटि रे हाम्रो चाहिँ फर्स्ट होइन, हाम्रो फर्स्ट होइन त आज, हाम्रो चाहिँ फर्स्ट हो, यसको चाहिँ तिनचोटि भइसकेको रहेछ। मेरो आइसक्नु भयो यस्तो छ। दुईवटा बाटो आउँछ, एउटा बाटो यो ढलाने बाटो, एउटा बाटो यो रानी झुला जाने या बागेश्वरी या के भन्छ झोलुङ्गे पुल जाने चाहिँ यही नै हो मार्ग। यहाँबाट कति ऊ कति मिटर उता छ यो उहाँ झोलुङ्गे? ल हामी नजिक नजिक पुगिसकेका छौँ, जङ्गल एरिया सल्लाहगारी सबै शीतल छ, सन्त गर्मीको मौसम भए पनि शीतल चाहिँ छ है गाइस, आएर इन्जोय गर्नु होला। तर स्कुटीहरू त सबै यतातिर लिएर आउँदो रहेछ नि त, हामीले मात्र उता माथि राखेर छौँ नि, यहीँ लिएर राखे भए नि हुने रहेछ नि बाइकहरू। अब 100 मिटर मात्र बाँकी छौँ हामी पुग्नलाई, रानी झुला पुग्नलाई गाइज है, हेर्दै गर्नु होला। हाम्रो आजको ग्रुप क्याप्टेन चाहिँ ऊ त्यहाँ ऊ क्याप्टेन चाहिँ उता हो, गाइड हाम्रो गाइड क्याप्टेन जे भने नि उही नै हो। हामी यो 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 उसलाई चाहिँ सल्लाहगारीलाई चाहिँ के भन्छ? ल फाइनली हामी चाहिँ आइसक्यौँ है गाइज, रानी झुला यही हो, यहाँबाट देख्न सक्नुहुन्छ। मेरो पछाडिको रानी झुला हो भने यतापट्टि अगाडि अगाडिपट्टि वे टु वाटरफल भनेको छ, यता एरो चिनो दिइरहेछ, यताबाट चाहिँ वाटरफल झर्ना जाने ठाउँ हो। अहिले सायद हामी यतापट्टि पनि जानेछौँ, यो बाटो भएर जानुपर्छ है। ल अब हामी चाहिँ तलतिर जान्छौँ पहिला, ल जाउँ तल।
हामी तल ओर्लिँदैछौँ है। सायद अब यो भिडियो चाहिँ धेरै नै लामो हुन्छ, दुई पार्टमा या तिन पार्टमा आउनसक्छ, सबैतिरको समयतिर हाल्दाखेरि होइन, पार्ट वान, पार्ट टू, पार्ट थ्री पनि आउनसक्छ। त्यही भएर अहिलेको लागि चाहिँ यति नै है, यहाँभन्दा उता चाहिँ अर्को भ्लगमा आउँछ। सो बाई अहिलेलाई चाहिँ।